भिडियोमा हामी अक्सिजन एसिथिलिन ग्यास कसरी अपरेट गर्छ कम्प्लिटली स्टेप बाई स्टेप जानेछौँ। सो हेलो एभ्रिवान, वेलकम टु Sdinfotech। र मेरो पासमा चाहिँ यहाँ दुईटा सिलिन्डर जुन अक्सिजन्स र एसिथिलिन सिलिन्डर जुन चाहिँ फुल्ली अक्सिजन्स अथवा ग्यास वेल्डिङ हामीले जेनरली भन्छ। यसले एउटा धेरै जस्तो पातला सिटलहरुमा वेल्डिङ गर्नेमा काम गर्छ। र मेरो पासमा यहाँ दुईटा छ। जुन अक्सिजन सिलिन्डरको जुन टप मोस्ट पोर्सनलाई भ्याल्भ लागेको हुन्छ, त्यो भ्याल्भ हामीले 3 थ्रेड जस्तो खोल्नु जरुरी हुन्छ। र त्यो भ्याल्भसँग हामीले रेगुलेटर हुन्छ। त्यो रेगुलेटर पनि हामीले जुन रेगुलेटरको की छ त्यो कीलाई टाइट गरेर त्यो एउटा अकर्डिङ टु प्रेशर्स हामीले जुन हस पाइपबाट वेल्डिङ टससम्म पुर्याउँछ। त्यसरी नै हामीलाई यहाँनिर एसिथिलिनको सिलिन्डरको भ्याल्भ पनि हामीले 3-4 थ्रेड खोलेर जुन रेगुलेटर छ त्यो रेगुलेटरलाई हामीले टाइट गर्नुपर्छ। त्यो टाइट ओभर टाइट गर्नु हुँदैन, मेक श्योर, किनभने जुन रेगुलेटर प्रेशर ज्यादा भयो भने त्यो धेरै डरलाग्दो एक्सप्लोजन हुने चान्सेस हुन्छ। त्यही कारण अकर्डिङ टु त्यो जुन रेगुलेटरको के छ त्यो हिसाबले खोल्नुपर्छ। त्यो दुईटै हस पाइप गएर जुन वेल्डिङ टस छ त्यो वेल्डिङ टसमा पनि दुईटा नोब हुन्छ, जुन चाहिँ एउटा अक्सिजन्स र एसिथिलिनको रेटले हामीलाई अक्सिजन्स जुन चाहिँमा बल्नुमा हेल्प गराउँछ भने त्यसरी नै हामीलाई जुन ब्लू छ त्यो एसिथिलिन। र सबभन्दा पहिला हामीले यसको मेन पार्ट्स जान्नु जरुरी हुन्छ। जुन टसमा दुईटा जुन स्क्रु छ त्यसले गर्दा पहिला हामीले अक्सिजन्स खोल्नु जरुरी हुन्छ। र सबभन्दा पहिला हामीले जब एउटा लाइटरले या कुनै प्रकारको कटनको लुगामा हामीले आगो बालेर जुन वेल्डिङको टस छ त्यो टसमा एसिथिलिन हामीले प्रेशर्स हामीले हातमा त्यसको चेक गर्नु पनि सकिन्छ। र त्यो खोलिसकेपछि जब आगो आउँछ त्यो आगो आएपछि हामीले बिस्तारैसँगले अक्सिजन्स बादमा खोल्नुपर्छ। र अक्सिजन्सले जुन चाहिँ दुईटा फ्लेम देख्छौँ त्यहाँनिर अक्सिजन्स खोल्दा जुन एउटा वेल्डिङ फ्लेम चाहिँ हो, जुन चाहिँ वेल्डिङ टसको जुन टिप छ टुप्पो, त्यो टुप्पोमा एउटा यु सेपको प्रकारको ब्लू फ्लेम आएको, त्यो फ्लेमले चाहिँ एउटा प्रपरली वेल्डिङ गरिन्छ। तर दुईटा कुनै पनि पातला सिटरलाई हामीलाई टाल्नुको लागि एउटा फिलर रड चाहिन्छ। जुन फिलर रडले दुईटा वेल्डिङलाई वेल्ड गराउने काम गरिन्छ। र मेन कुरा मेक श्योर हामीलाई कुनै प्रकारले पनि जुन फ्लेम छ त्यो फ्लेम सेटिङ गर्नु चाहिँ एउटा अक्सिजन्सको थ्रुबाट गरिन्छ। र त्यसलाई हामीले अकर्डिङ टु प्रेशर्स हामीले जुन रेगुलेटरबाट पनि गर्नु सक्छौँ। तर मेन काम जुन टसमा लागेको जुन फ्लेम छ त्यो फ्लेम हामी त्यहाँबाट एडजस्ट गर्नु सकिन्छ जुन वेल्डिङ टसबाट। र त्यसरी नै हामीले एउटा आफ्नो वेल्डिङ काम गर्छ। र यसमा हामीले एउटा कटिङको काम गरिन्छ। कटिङ गर्दा हामीले स्पेसली एसिथिलिनको जुन स्क्रु छ त्यसलाई ओके राख्नुपर्छ। बादमा गएर अक्सिजन्सको जुन प्रेशर हुन्छ त्यो अक्सिजन्सको प्रेशरलाई कम बेसी गरेर हामीले कुनै पनि एउटा मेटललाई एउटा इजिली कट गर्न सकिन्छ। जसमा मैले यहाँ देखाइरहेको छु जुन यो टसमा भएको अक्सिजन्सको प्रेशरले चाहिँ हामीले त्यसलाई तलमाथि गर्यो भने त्यो एउटा कटिङ गर्ने काम गर्छ। तर वेल्डिङ गर्नुको लागि हामीले कुनै प्रकारले त्यसलाई वन्स एकपल्ट त्यो फ्लेम आएपछि त्यसलाई छुनु हुँदैन, त्यो फिलर रडको थ्रुबाट गरिन्छ। र त्यसरी नै हामीले जब तातिन्छ त्यसलाई हामीले एउटा ठन्डा पानीमा राख्नु जरुरी हुन्छ। यो थियो आजको भिडियो। काइन्डली मन पर्ने